लोकतन्त्रवादी भएको कारणले निरङ्कुशतामा एउटाको आदेश चल्छ। जङ्गबहादुरको शासनमा जङ्गबहादुरले बोलेपछि बोल्यो। तर हाम्रो शासन के हो भने शेरबहादुर देउवाले बोल्नु भएको कुरामा पनि निर्णय बजाउनु पर्छ, आफ्नो तर्क बजाउनु पर्छ। रामचन्द्र पौडेलले बोल्नु भएको कुरामा पनि हामीले तर्क बजाउनु पर्छ। यहाँ पार्टी सभापतिले भन्नुभएको कुरामा तर्क बजाइयो भनेदेखि बल्ल चाहिँ हामी निचोड चाहिँ राम्रो निस्किन्छ। लोकतन्त्रको महत्त्व हो। र मलाई यो गुटबन्दीका सन्दर्भमा तपाईहरुले भनेको कुरालाई म हार्दिक समर्थन गर्छु। तर एउटा कुरामा आग्रह के गर्छु भने सुधार माथिबाटै हुनुपर्छ। त्यो सत्य कुरा हो, किनकि माथि सुध्रेपछि मात्रै त्यसका प्रभावहरू तलसम्म पर्छन्। मुहान सफा भयो भने अनि चुहान राम्रो हुन्छ। मुहानबाट पानी स्वच्छ निस्क्यो भने तल बग्दै गर्दा त्यो पानीको चाहिँ स्वच्छताको परिकल्पना गर्न सकिन्छ। माथि खराब भयो भने स्वाभाविक छ तल पानी खराब हुन्छ। तर एउटा कमिटमेन्ट हामीले के गर्नै पर्छ भने मेरो यो वडामा स्वर्गद्वारी नगरपालिकाको यो वडामा यो वडा जित्नु र हार्नुले सबभन्दा बढी प्रभाव पार्ने मलाई हो, यो वडाको नागरिकलाई हो, यो वडाको मतदातालाई हो, यो वडाको बासिन्दालाई। त्यसैले मेरो वडाभित्र यो वडालाई कसरी जिताउने, कसलाई क्रियाशील सदस्यता दिने, कसलाई नदिने, नवीकरण कसको गर्ने, नवीकरण कसको नगर्ने, टिकट कसलाई दिने, यो वडालाई जिताउने बारेमा चाहिँ तपाईँ निर्णय गर्ने त्यो अधिकार प्राधिकार तपाईँ राख्नुहोस्। तपाईले के भन्न सक्नुपर्छ भने हो तपाईहरुको कुरालाई हामी हार्दिक के समर्थन गर्छौं भने म फेरि दोहोर्याएर भन्छु सुधार माथिबाटै गर्नुपर्छ। तर सुधार राम्रो कुराको प्रारम्भ यहाँबाट गरे पनि हुन्छ। स्वर्गद्वारीको 1 नम्बर वडामा कोही बाहिरबाट तपाई नेपाली कांग्रेस भएर आउनुहुन्छ भने म प्रवेश दिन्छु, तपाई यो गुट र त्यो गुटको सदस्य भएर आउनुहुन्छ भने म प्रवेश दिन्न, मेरो वडालाई गुट मुक्त गर्छु भनेर तपाईहरुले कमिटमेन्ट गरेर दिनुहुन्छ। यो सकियो भने स्वर्गद्वारीले त्यो भन्न सक्यो, नगरपालिकाले, प्युठान जिल्लाले त्यो भन्न सक्यो भने अनि माथिकालाई पनि सोच्न बाध्य हुनुपर्छ। म प्युठानमा गुटका कुरा लिए भने म बहिष्कारमा पर्छु। म गुटको कुरा लिएर गए भने प्युठानमा मेरो कुनै त्यहाँ मलाई प्रवेश हुँदैन भन्ने चाहिँ त्यो पनि बुझोस्। यसो सुन्दा आदर्श जस्तो लाग्ने, असम्भव जस्तो लाग्ने, तर प्रयत्न चाहिँ हामी सबैले सबै ठाउँमा गर्नुपर्छ भन्ने लाग्छ। शुभ काममा विलम्ब किन गर्ने भनिन्छ, राम्रो काममा ढिलो किन गर्ने? राम्रो काममा केन्द्रले गरिदियोस्, राम्रो काममा रोल्पा जिल्लाले गरिदियोस्, राम्रो काम चाहिँ अर्को नगरपालिकाले गरिदियोस् किनभने हामी आफै गर्न किन नसक्ने? त्यसैले यतापट्टि चाहिँ हामी उन्मुख हौं, अभिमुख हौं, प्रयत्न गरौं। म आग्रह गर्न चाहन्छु। तपाईहरुको जिल्ला महत्त्वपूर्ण जिल्ला हो। उहिले जमानामा चाहिँ 16 सालमा 15 सालमा अनिरुद्ध सांसद हुनुभएको जिल्ला, 48 सालमा पनि यहाँ मुक्ति प्रसाद शर्मा र शिवराज सुवेदीले जित्नुभयो। मुक्ति प्रसाद शर्मा चाहिँ म आफू मेरो व्यक्तिगत चाहिँ म मुगुको सदरमुकाम, मेरो घर बाजुरा हो, म मुगुको सदरमुकाम गमगढीको महाकाली माविमा पढ्थेँ। त्यो बेला उहाँ त्यहाँ अंग्रेजी विषय पढाउनुहुन्थ्यो। म 6 क्लास 7 क्लास र 8 को आधासम्म मैले चाहिँ मुक्तिनाथ सरसँग मैले पढेँ, अंग्रेजी पढाउनुहुन्थ्यो उहाँले। उहाँहरू त्यसरी चाहिँ गाउँ गाउँमा गएर एउटा अर्को पेशामा लागेर पनि पार्टीलाई जोगाइरहनु भएको थियो, पार्टीलाई बचाइरहनु भएको थियो। र अहिले पछिल्लो दिनमा पनि अघि रामरी खतेवडाले भन्नुभयो जस्तो डाक्टर गोविन्द पोखरेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभएको भयो। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको सानो पद होइन, त्यो प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधानमन्त्रीको चाहिँ सहायक भएर काम गर्नु उपाध्यक्ष भन्ने पद हो। त्यो पद वास्तवमा सयौं मानिसहरूले ताकेका हुन्छन्, खोजेका हुन्छन्। तर नेपाली कांग्रेसको सरकार थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई लाग्छ सुशील कोइरालाको एउटा के सोचाइ पनि थियो भने सुदूरपश्चिम मध्यपश्चिम यो चाहिँ धेरै पछाडी पर्यो। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो पदमा चाहिँ त्यही ठाउँको मान्छे, एउटा योग्य मान्छे, एउटा विद्वान व्यक्तित्व गएपछि जिल्लालाई पनि होला, त्यो ठाउँलाई पनि होला र देशलाई पनि योगदान होला भन्ने उहाँले सोच्नुभयो, बनाउनुभयो र उहाँले त्यो अनुसार त्यो ठाउँमा बसेर चाहिँ आफ्नो प्रभावकारी भूमिका देखाउनु पनि भयो। त्यसैले अब हामीले पार्टीलाई चिन्दा, पार्टीलाई बुझ्दा नेपाली कांग्रेस पार्टीले प्युठानसँग एकदम अलग थलग भएर प्युठानलाई केही नदिएको होइन, प्युठानले पनि नेपाली कांग्रेसलाई केही नदिएको होइन। अघि नै खतिवडाले भन्नुभयो जस्तो यहाँबाट जितेर गएको बेला केन्द्रमा हामीले सरकार बनायौं, नेपाली कांग्रेसले सरकार बनायो। नेपाली कांग्रेसले केन्द्रमा सरकार बनाएका बेला मन्त्री भन्दा महत्त्वपूर्ण पद राष्ट्रिय योजना आयोगको पदको उपाध्यक्ष जस्तो पद पनि प्युठान जिल्लाले पायो।
त्यसैले प्युठान र नेपाली कांग्रेसको सम्बन्ध एक अर्कामा जोडिएकै छ, एक अर्कामा टाँसिएकै छ र उहाँ उपाध्यक्ष भएपछि यहाँ वास्तवमै हिजो रोल्पामा पनि हामीले सुन्यौं, प्युठान मात्रै होइन रोल्पा पनि लाभान्वित हुनु पर्यो। यद्यपि पुरै देशले चाहिँ लाभान्वित हुने त्यो अवसर पायो, तर यो भेग र यो क्षेत्र यो जिल्लाले विशेष अवसर पायो र त्यसैको प्रतिफल चाहिँ गएको चुनावमा तपाईहरुले त्यत्रो ठूलो मतान्तर कम्युनिस्टहरुसँग मतान्तर भएको यो ठाउँ अझ जनमोर्चा पनि त्यतिकै शक्तिशाली, माओवादी पनि शक्तिशाली, एमाले पनि शक्तिशाली, ती सबै मिल्दा पनि नेपाली कांग्रेसको तर्फबाट हामी नेपाली कांग्रेस त एक्लो थियौं, तर पनि ठूलो मतान्तरलाई घटाएर मतान्तरलाई जुन बढी मतान्तर थियो त्यसलाई घटाएका छौं हामी र हामीले सुनेका छौं, हामीले धुइरो सुनेका छौं। अस्ति स्वर्गद्वारीमा बास बस्यौं, रोल्पाका पनि छेउछाउमा चाहिँ हामीले सुन्यौं, जो प्युठानसँग जोडिएको ठाउँहरूका मान्छेसँग पनि हामीले भेट्यौं, तपाईहरुसँग पनि भेट्दैछौं। अब आउने चुनावमा प्रतिनिधि सभाको चुनावमा अब कम्युनिस्टहरू त्यस्तै गरी मिलेर तीनै कम्युनिस्टहरू एक ठाउँमा उभिए भने पनि नेपाली कांग्रेस जित्छ भन्ने खालको यो विश्वास जागृत भयो। यो जागरणले वास्तवमा हामी एक प्रकारले चाहिँ निकै एउटा हौसला लिएर फर्किँदैछौँ यहाँ प्युठानबाट तपाईहरुको छेउछाउमा सम्पर्कमा आइसकेपछि। त्यसैले त्यो काममा अगाडि बढ्नुस् र हाम्रो कुरा के हो भने हाम्रो कुरा हामी राजनीतिलाई केवल पद प्राप्त गर्ने एउटा कर्मको रूपमा पेशाको रूपमा हामी यसलाई लिदैनौं। राजनीति भनेको बीपी कोइरालाले भन्नुभएको उद्धरण मलाई सधैँ सम्झना हुन्छ, हामी ठूला ठूला पदमा पुगौंला, मन्त्री र प्रधानमन्त्री बनौला भनेर हामीले राजनीति गरेको होइन, गरीब जनताको अनुहारमा हाँसो र खुशी थपौंला भनेर हामीले राजनीति गरेको बीपी कोइरालाले भन्नुभएको छ। वास्तवमा त्यसैका लागि हामी राजनीतिमा लागेको हुनाले हामीले यो देश बनाउनु छ। यो देश बनाउनका लागि हामीले पुरानो शासन पद्धतिले बनाएन, एउटा सिंहदरबारले बनाएन भनेर हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देश बनायौं। त्यसमा केन्द्रको एउटा सरकार छ, केन्द्रभन्दा तल आएर चाहिँ 7 वटा प्रदेशमा 7 वटा सरकार छन्, त्योभन्दा तल आएर चाहिँ 753 वटा सरकार छन्। अब 753 वटा स्थानीय सरकारहरू, 7 वटा प्रदेशका सरकारहरू, केन्द्रको एउटा सरकार, 761 वटा सरकार छ। त्यो बेला एउटा सिंहदरबार थियो, अहिले 761 वटा सिंहदरबार छ। हाम्रो सोचाइ के हो भने यो 761 वटा सिंहदरबारहरू, यिनका केन्द्रहरू, यहाँबाट विकास चाहिँ उत्पत्ति हुनुपर्छ, यहाँबाट विकास चाहिँ निस्किनुपर्छ र देश जुरुक्कै उठ्नुपर्छ। 761 वटा सरकारहरूले देशलाई जुरुक्क उठाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर दुर्भाग्य पहिलो पटक हामीले सिर्जना गरेको यो संविधान, हामीले बनाएको संविधान, यो संविधानलाई नेतृत्व गर्ने ठाउँमा को गए भन्दाखेरि यो सिस्टमलाई राम्रो गरी अंगीकार नगरिसकेका मान्छेहरू, यो सिस्टमलाई राम्रो गरी ग्रहण गरि नसकेका मान्छेहरू। लोकतन्त्र हाम्रो फुलबारी थियो, हाम्रो फुलबारीमा गमलामा कुन फूल रोप्ने, गमला भन्दा बाहिर कुन फूल रोप्ने, पानी कति हाल्ने, मल कति हाल्ने, त्यो लोकतन्त्रको फुलबारीका हामी अनुभवी माली थियौं। नेपाली कांग्रेस अनुभवी माली थियो। त्यो अनुभवी मालीले त्यो फुलबारीको जिम्मा नपाएर अनुभव नभएको एउटा सिकारु मालीले जिम्मा पायो, संघीय सरकारको नेतृत्व गर्ने जिम्मा पायो। संघीय सरकारको उसले नेतृत्व गर्न पाएपछि उसले संघीयतालाई राम्रो गरी चल्न दिएन, प्रदेशका सरकारहरूलाई पनि राम्रो गरी अधिकार दिएन, स्थानीय तहका सरकारहरूलाई पनि राम्रो गरी अधिकार दिएन र अधिकार जति केन्द्रमा खिच्न खोज्यो, केन्द्रमा केन्द्रीकरण गर्न खोज्यो। केपी ओलीले म सम्राट बन्छु भन्ने सपना देख्न थाले। केपी ओलीले म संघीय लोकतान्त्रिक गणतन्त्रको सम्राट बन्छु भन्ने सपना देख्न थाले। त्यो सपना देखेको कारणले अहिले हाम्रो व्यवस्था चाहिँ लर्खरायो, एक्सिडेन्टमा पर्छ कि जस्तो। हामीले सडकमा गाडी गुडिरहेकोलाई हेर्ने हो भने एउटा गाडी जसमा योग्य ड्राइभरले छ भने गन्तव्यमा पुर्याउँछ, अयोग्य ड्राइभरले छ भने दुर्घटनामा पुर्याउँछ। अहिले यो योग्य ड्राइभरले त्यो ड्राइभिङ सिट नपाएर अयोग्य ड्राइभर केपी ओलीले त्यो सिट प्राप्त गर्नु हो, कम्युनिस्टहरूले त्यो सिट प्राप्त गरेर हामी दुर्घटनामा पुग्छौं कि भन्ने त्यो जोखिम र खतरा देखियो। त्यसकारणले अब हाम्रो भूमिका के हो भने गाउँ तहबाटै नेपाली कांग्रेसमा चाहिँ एकता निर्माण गर्ने, नेपाली कांग्रेसमा विश्वासको वातावरण बनाएर। यहाँ 90 वटा वडा हामी हार्यौं, 90 वटा वडा हार्नुका पछाडि अरु थुप्रै कारण होलान्,
तर एउटा कारण हामीले महसुस गर्नै पर्छ, एउटा कारण हामीले समीक्षा गर्नै पर्छ, एउटा कारण हामीले स्वीकार्नै पर्छ कि हामीले सबै कांग्रेसले रुख चिन्हमा भोट हालेको भए यो 9 वटा शून्यका शून्य चाहिँ हामी हुँदैन थियौ। सबै कांग्रेसले 364 दिन हामी कांग्रेस हुने कांग्रेसहरूले 365 दिन चुनावका दिन रुखमा भोट हाल्न गल्ती गर्यौं, कुनै आग्रह र पूर्वाग्रह राख्यौं, मलाई मन नपर्ने मान्छे भरेका आधारमा मैले मेरो पार्टी, मेरो आस्था, मेरो विचार र मेरो रुख चिन्ह छोड्ने त्यो दृष्टता गरे भनेदेखि पार्टी कहिले उँभो लाग्दैन। त्यसैले गाउँमा बनाउनु पर्ने भनेको पनि के हो भने हामी अघि पछि प्रतिस्पर्धा गर्छौं। अब महाधिवेशन आएको छ, वडा सभापति को हुने, नगर सभापति को हुने, जिल्ला सभापति को हुने हामी प्रतिस्पर्धा गरौँला। तर जब आम चुनाव आउँछ, आम चुनावका बेला जब कम्युनिस्टसँग हामी लड्नुपर्छ, भिड्नुपर्छ, त्यो बेलामा कांग्रेसलाई दायाँ बायाँ गर्ने, कांग्रेसको चुनाव चिन्हबाट दायाँ बायाँ विचलित हुने, पार्टीभित्र मन नपरेको मान्छे हो भन्ने आधारमा पार्टीलाई धोका दिने काम चाहिँ सबैले बन्द गर्ने हो भनेदेखि पार्टी तलबाट जुर्मराएर आउँछ। त्यो दिशामा चाहिँ प्रतिबद्धता चाहिँ अहिले जरुरी हुन्छ। म यही कुरा आग्रह गर्न चाहन्छु। अब उहाँहरू पनि हतारोमा हुनुहुन्छ, म धेरै लामो कुरा गर्न चाहन्न। विशेष गरी अहिले कम्युनिस्टहरूलाई हामीले 3 वर्षमा राम्रो गरी चिनेका छौं। हामी राम्रो गरी हामीलाई के लाग्यो भने यो 9 महिनामा 6 महिनामा ढल्ने सरकार भएका कारणले देश विकसित नहुने भयो। त्यसैले सरकारलाई स्थिर बनाऊ भनेर हामीले 2 वर्षसम्म बनेको प्रधानमन्त्रीका विरुद्धमा अविश्वास प्रस्ताव ल्याउनै नमिल्ने हामीले संविधान बनायौं। केपी ओलीले 2 वर्षसम्म निर्वाध चलाउनु। प्रारम्भमा हामीले सहयोग गर्यौं। नेपाली कांग्रेसले कम्युनिस्टले जस्तो गरेन। 48 सालमा नेपाली कांग्रेसले बहुमत ल्यायो, तर एमाले प्रतिपक्ष थियो त्यो बेला। एमाले के भन्यो भने यो सरकारलाई 3 महिनामा गिराइदिन्छु भन्यो। मसँग 3टा बम छन्, मजदुर आन्दोलनको बम, विद्यार्थी आन्दोलनको बम, कर्मचारी आन्दोलनको बम, यो सरकारलाई 3 महिनामा गिराइदिन्छु भन्यो। नेपाली कांग्रेसलाई चल्न दिएन सुरुकै दिनबाट। तर हामीले यसपटक के भन्यौं भने राम्रो काम गर, तिमीले राम्रो काम गर, तिमीले राम्रो काम गर्यौ भने हामीलाई पनि थप राम्रो गर्नका लागि दबाब पर्छ। देश विकासको सुचक्रमा जान्छ। हिजो हामीले भन्दा आज कम्युनिस्टले राम्रो, आज कम्युनिस्टले भन्दा भोलि आएपछि फेरि हामीले राम्रो, आज भन्दा भोलि राम्रो, भोलि भन्दा पछि राम्रो, सुचक्रतिर जान्छ। तिमी राम्रो काम गर। हामीले संसदमा बसेर पनि सरकारको विरोधका लागि विरोध गरेनौं। उनीहरूको जस्तो रवैया हामीले देखाएनौं। विपक्षीले उद्दण्ड बन्ने काम, उद्दण्डता देखाउने काम हामीले गरेनौं। हामी एउटा रचनात्मक सहयोगको रूपमा, रचनात्मक प्रतिपक्षको रूपमा सहयोग गर्यौं। तर प्रारम्भदेखि संविधान कुल्चिने काम गर्न थाल्नुभयो उहाँहरूले, किनकि 2 ल्याइसक्नु भएको थियो। कानून कुल्चिने काम गर्न थाल्नुभयो उहाँहरूले। अहिले भर्खरै नेकपा भन्ने पार्टीको नामको विवाद के हो, त्यो उहाँहरूले कानून कुल्चिनु भयो। पहिल्यै नेकपा भन्ने पार्टी गठन भइसकेको, थिचोमिचो गरेर उहाँहरूले चाहिँ होइन त्यो नेकपा ऋषि कट्टेलको हुँदैन हाम्रो हुन्छ भनेर उहाँहरूले थिचोमिचो गर्न थाल्नुभयो, कानून कुल्चिन थाल्नुभयो। विभिन्न संघ संस्था, विभिन्न निकायहरू प्रधानमन्त्रीले अब आफै नियन्त्रण गर्न थाल्नुभयो, आफै चलाउन थाल्नुभयो। विभिन्न संस्थाहरू, सम्पत्ति शुद्धिकरण विभाग होस् अथवा राजस्व अनुसन्धान विभाग होस्, यो गृह मन्त्रालय अन्तर्गत भएको राष्ट्रिय अनुसन्धान विभाग होस् अथवा समाज कल्याण मन्त्रालय अन्तर्गत भएको समाज कल्याण परिषद होस्, यो सबै गर्न थाल्नुभयो। गर्न थालेर उहाँहरूको दिशा कतापट्टि गयो भने एउटा कुष्ठ भ्रष्टाचार गर्ने, पैसा कमाउने, नेकपा भन्ने पार्टी धनी हुने, अनि नेकपामा लागेका मानिसहरू व्यक्तिगत रूपमा पैसा कमाउने, उनीहरू धनी हुने, कुष्ठ भ्रष्टाचार गर्ने, व्यक्ति पनि धनी भोलि हुने चुनावमा तयार हुने उम्मेद्वार पनि धनी, उनको पार्टी पनि धनी, अनि शासन प्रशासन सारा कब्जा गरेर आउने चुनाव हामी अब धाँधलीकै भरमा हामी कब्जा गर्छौं भनेरै अनि उहाँहरूले घोषणा गर्नुभयो। शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री नेपाली कांग्रेसको 50 वर्ष शासन गर्छौं भनेर उहाँहरूले घोषणा गर्नुभयो। त्यो दम्बले, त्यो घमण्डले केवल हामीलाई कमजोर बनाएन, केवल देशलाई कमजोर गराएन, आज उनीहरू त्यो घमण्डको अब चुक्ता, मूल्य चुक्ता चाहिँ उनले अब आगामी दिनमा गर्नुपर्ने छ। अब हामी राम्रो गरी चिनेका छौं। 19 पेजको आरोप प्रचण्डले केपी ओलीलाई लेखेर बुझाएका छन्। केपी ओलीले 38 पेजको आरोपको जवाब र थप प्रचण्डमाथि आरोप चाहिँ 38 पेजको जवाब उनले बुझाएका छन्। त्यो हाम्रा लागि एउटा सामग्री हो, हाम्रा लागि एउटा बौद्धिक पुँजी हो। हामी केपी ओलीलाई देखाउन सक्छौं भोलि तिमी त यस्तो पो रहेछौ, मैले भनेको होइन, तिमी सँगसँगै सह अध्यक्ष भएको प्रचण्डले भनेको। हामी प्रचण्डलाई देखाउन सक्छौं तिमी त यस्तो पो रहेछौ, तिम्रो अनुहार यस्तो पो रहेछ, मैले भनेको होइन, नेपाली कांग्रेसले भनेको होइन,
तिम्रै सँगै अध्यक्ष भएको सह अध्यक्ष तिम्रो केपी ओलीले भनेको हामी भन्न सक्छौं। हामीले तल तलमा हिजो सुदूरपश्चिम, म सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिमको प्रदेश कार्यालयमा धनगढीमा हिजो तपाईहरुले देख्नुभयो होला, सामाजिक सञ्जालमा देख्नुभयो। एक थरीले भन्यो भीमराव लो इन्चार्ज, अनि भीमरावको नेम प्लेट लगाएर राख्यो प्रदेश कार्यालयमा, अनि अर्को पक्ष गयो लेखराज भट्टको पक्ष गयो, त्यो भीमरावको नेम प्लेट त्यहाँबाट झिकेर सुगुरमाथि लगाइदियो, सुगुरमाथि डोरी लगाएर चाहिँ भीमराव प्रदेश इन्चार्ज भनिएको चाहिँ, अनि सुगुर लगाएर सुगुरलाई बजारमा छोडिदियो। अनि अर्को थरी गयो लेखराजको झिक्यो, लेखराजलाई एक थरीले राख्यो अनि अर्को थरी गएर झिक्यो, अनि लेखराजको त्यो चाहिँ नेम प्लेट झिकेर कुकुरमाथि लगाइदियो डोरी लगाएर, अनि कुकुर डोरी लगाएको त्यो नेम प्लेट डोरी लगाएको कुकुर पनि धनगढी बजारमा, सुँगुर पनि धनगढी बजार। अब हामीले देख्दा त हामी त त्यो भन्न चाहदैनौं, हामी त त्यो हाम्रो सभ्यताले त्यो दिँदैन, हाम्रो एउटा गरिमाले दिँदैन, हाम्रो मर्यादाले दिँदैन। सुँगुर भएर भीमराव हिँडिरहेका छन्, कुकुर भएर चाहिँ लेखराज भट्ट हिँडिरहेका छन्। आज उनीहरूको दशा दुर्दशा त्यो अवस्थामा पुगेको छ। अब उनीहरू साँच्ची नै यही तरिकाले अगाडि बढ्ने हो भने एमाले हुँदा पनि माओवादी हुँदा पनि महाभारतमा यदुवंशीहरू नासिएका छन्। धेरै घमण्ड गरेका कारणले कृष्ण शक्तिशाली थिए, विष्णुको अवतार थिए, उनका सबै शाखा सन्तान सबै शक्तिशाली थिए, अनि यदुवंश आफै एउटा यदुवंशीले अर्को यदुवंशीलाई काटेर सिद्ध्याएको छ, मारेर सिद्ध्याएको इतिहास हामीले महाभारतमा देखेका छौं। आज कम्युनिस्टहरू हामीले ठिक बाटो मात्र लियौं, हामी पनि कौरव र पाण्डव नबनौं, कांग्रेसहरू कौरव र पाण्डव भएर लड्ने काम हामी बन्द गरौं। ती यदुवंशी नासिए जस्तै कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू नासिने छन्, समाप्त हुने छन्। यो दृढता र यो आत्मबल हामीमा चाहिन्छ। मलाई के मात्रै भन्नु छ भनेदेखि कम्युनिस्टहरू भनेको जहाँ सुकैको कम्युनिस्ट, म विभिन्न ठाउँमा जाँदाखेरि भक्तपुरको, यहाँ राजु नेपाल सर भक्तपुरको हुनुहुन्छ, भक्तपुरको 2 नम्बरमा पनि मजदुर किसान पार्टीले केही गर्न सक्दैन, भक्तपुरको 1 मा दादागिरी गरेर बसेको छ। मध्यपुर ठिमीमा पनि नगरपालिकामा केही गर्न सक्दैन उनले, तर भक्तपुर नगरपालिकामा दादागिरी गरेर बसेको छ मजदुर किसान पार्टी। त्यही मजदुर किसान पार्टीको नेता नारायणमान बिजुक्से कोटेश्वरमा आइपुग्नु भयो भने ठूलो डेमोक्रेट बन्नुहुन्छ, उहाँ ठूलो प्रजातन्त्रवादी जस्तो बन्नुहुन्छ। तर भक्तपुरको 1 नम्बरमा मजदुर किसान पार्टीले नारायणमान बिजुक्सेले लगभग क्युबाको शासकले, उत्तर कोरियाको शासकले शासन चलाए जस्तो भक्तपुर 1 मा चलाउनु भएको छ, हामीले देखेका छौं। यही बागलुङको बर्याङमा गएको थिएँ अलि पहिले, 1 महिना लगभग पहिले। बर्याङमा जाँदाखेरि उहाँ त्यहाँका मानिसहरूले के भन्नुभयो भने अरू पार्टीका बारेमा भन्नु पर्दैन, तपाईले चित्रबहादुर केसीका बारेमा मात्रै भने हुन्छ। चित्रबहादुरको दादागिरी चाहिँ बागलुङको त्यहाँ छ। यही पनि यहाँ जनमोर्चाको उपस्थिति तपाईहरुले हेर्नु भएको छ, यहाँ सकेको ठाउँमा उनीहरूले दादागिरी गर्छ। यहाँ रोल्पा जाउँ, एमालेको नाम लिनु पर्दैन, माओवादीलाई मात्र भने हुन्छ भन्छन् साथीहरू। मेरो जिल्लामा जानुभयो भने माओवादीको नाम लिनु पर्दैन, एमालेको मात्रै दादागिरी हामीले खेपेका छौं। मैले यो किन भने कम्युनिस्टहरू जुनसुकै जातको होस्, जुनसुकै थरको होस् र जुनसुकै कथित उनीहरूको विचारधाराको होस्, कम्युनिस्टले ताकत पुग्यो भने मजदुर किसानको पुगेको ठाउँमा उसैले दादागिरी गर्छ, जनमोर्चाको पुगेको ठाउँमा उसैले दादागिरी गर्छ, माओवादीको ताकत पुगेको ठाउँमा माओवादीले दादागिरी गर्छ, एमालेको ताकत पुगेको ठाउँमा एमालेले दादागिरी गर्छ। कम्युनिस्टहरू हामीसँग दादागिरी नगर्ने भनेको नसकेर मात्रै हो। कम्युनिस्टहरू शाकाहारी भए भनेको चाहिँ बुढो भएको बाघले शिकार गर्न नसकेपछि मात्रै हो। ताकत पुगेसम्म उनीहरू हामीमाथि सधैँ मांसाहारी भइरहेका छन्, हामीमाथि दादागिरी गरिरहेका छन्। उनको दादागिरीलाई छेक्ने भनेको हाम्रो एकता हो, हाम्रो जुझारुपन हो, हाम्रो उनीहरूका प्रतिको चाहिँ प्रतिरोध हो, प्रतिवाद हो। त्यो भनेको चाहिँ हतियारले होइन, विचारले हो। कम्युनिस्टहरूको विचारलाई प्रतिवाद गर्ने कांग्रेसले चाहिँ विचारले नै हो। त्यो विचार भनेको चाहिँ कांग्रेस के हो, कांग्रेस के गर्दैछ, कांग्रेस के गर्नेछ, कांग्रेसले के गरेको थियो, कम्युनिस्टहरूले नेपालमा के गरे भन्ने कुरा चाहिँ हामीले आफूले ज्ञान बटुलेर, हामीले आफ्ना विभिन्न तथ्यहरू, तर्कहरू, प्रमाणहरू संकलित गरेर उनीहरूसँग वैचारिक प्रतिवाद गर्नुपर्छ। त्यो दिशामा तपाईहरु अगाडि लाग्नुहुनेछ। लाग्न सकियो भनेदेखि कांग्रेस कमजोर छैन, यतिखेर पनि कमजोर छैन। हामीले 15 सालमा ल्याएको भोटको प्रतिशत धेरै घटेको छैन, हाम्रो धेरै प्रतिशत घटेको छैन, प्रतिशत लगभग हाराहारी नै छ। अलि राम्रो गरौं, एकता गरौं, मेलमिलाप गरौं, त्यो प्रतिशत 2, 3, 4, 5% बढ्छ, हामी बहुमत ल्याउँछौं।
अलि ढङ्ग नपुर्याएर बिगार्यौँ भने त्यो प्रतिशत घट्छ। हामी अहिले चुनाव हारे जस्तै आएको छौँ। त्यसैले अब केही समयभित्र सबै खालका चुनाव आउँदैछन्। यसो सङ्केत हेर्दा प्रतिनिधि सभाको चुनाव कहिले हुन्छ कि जस्तो पनि देखिँदैछ। त्यसो हो भने पनि हामी तयार हुनु पर्यो। प्रतिनिधि सभाको चुनावमा चाहिँ मतान्तर घटाउँदै गएको प्युठानले प्रतिनिधि सभा जित्न साथै त्यसपछिका प्रदेश र स्थानीय चुनावहरू जित्न हामीलाई सजिलो हुनेछ। होइन सेड्युलमै चुनाव हुने हो भने स्थानीय चुनावहरू, प्रदेशका चुनावहरू पछि प्रतिनिधि सभा चुनाव होला। त्यसो हो भने पनि स्थानीय चुनावमा यहाँको मेयरले सिफारिस दिन पनि गाह्रो मानिरहेको छ आफ्नो आस्था नभोग्नेहरूलाई। कम्युनिस्ट हुँ, एमाले हुँ भनेर भने एउटा नगरपालिकाको मेयरले गर्नुपर्ने सिफारिस राज्यको ढुकुटीबाट भत्ता खाने, राज्यको ढुकुटीबाट गाडी चढ्ने अनि राज्यको सुविधा हाम्रा पसिनाबाट भएको कर खाएर चाहिँ दादागिरी गर्ने अनि हामीलाई सिफारिस नदिने यो मेयरलाई स्वर्गद्वारी नगरपालिकाका जनताले भण्डाफोर गरेर उसका करतुतहरू भण्डाफोर गरेर स्थानीय चुनाव पहिले हुने भने पनि हामी स्थानीय चुनाव जितेर प्रदेश सभाको चुनाव जितेर प्रतिनिधि सभाको चुनाव जित्ने दिशामा जानुपर्छ। जताबाट गए पनि प्रतिनिधि सभाको चुनावबाट गए पनि हामी जित्ने, तल स्थानीय तहको चुनावबाट गए पनि हामी जित्ने, त्यो वातावरण बनाउन हामी चाहिँ अगाडि बढौँ र हामीले यिनले गरेका करतुतहरू, यो 3 वर्षका करतुतहरूलाई सबै देखाउन सकौँ। हामीले कम्युनिस्टलाई अब जनताले राम्रो गरी चिनिसकेका छन्। यिनको भ्रमको खोललाई जसरी अघि चाहिँ उहाँले चाहिँ स्याल रङले रङ्गिएको स्याल त्यो वास्तविक बाघ थिएन, राजा थिएन, वनको राजा थिएन, ऊ उदाङ्गो भयो। ठिक त्यसरी नै कम्युनिस्टहरू उदाङ्गो भएको अवस्था छ। त्यो उदाङ्ग भएका कम्युनिस्टहरूलाई अब हामीले जितेर फेरि एउटा कुरो हामीले तल ग्रासरुटमा कम्युनिस्टहरूलाई के भन्नुपर्छ भने उनका मतदातालाई हामी जित्यौँ भने, हामी बन्यौँ भने तिमीले कुनै भेदभाव महसुस गर्नुपर्ने छैन। नेपाली कांग्रेसबाट कुनै भेदभाव यहाँ स्वर्गद्वारीमा हामीले जितेको भए कम्युनिस्टको मेयरले जस्तो भेदभाव हामी गर्दैनौँ। भोलि पनि जित्छौँ, हामी भेदभाव गर्दैनौँ। हामी त सबैलाई मिलाउँदै आएको। राणा शासकसँग लड्यौँ, राणालाई नि मिलायौँ। पञ्चायतसँग लड्यौँ, पञ्चायतलाई नि मिलायौँ। माओवादीले हामीलाई खोजी खोजी मार्यो, त्यही माओवादीलाई पनि मिलायौँ। मधेसमा मधेस केन्द्रित दलहरू उठेर आए, तिनलाई पनि मिलायौँ। भोलि पनि हामीले जवाब के दिनुपर्छ भने चित्रबहादुर केसी या मोहन विक्रम सिंहका मानिसहरूले पनि तर्सित हुनु पर्दैन। कांग्रेस जित्दा तपाईहरूले केपी ओलीले जितेको जस्तो भेदभाव खेप्नु पर्दैन। हामीले प्रचण्डका मान्छेहरूलाई पनि भन्न सक्नुपर्छ, प्रचण्डका मान्छेहरूले ढुक्क भए हुन्छ। केपी ओली जितेको जस्तो तपाईहरूले भेदभाव महसुस गर्नु पर्दैन। कांग्रेस जित्दा तपाईहरूको पनि जित हुने गरी हामी व्यवहार गर्छौँ, हामी शासन चलाउँछौँ, हामी काम गर्छौँ। र केपी ओलीका मान्छे या माधव नेपालका मान्छेलाई पनि भन्नुपर्छ, माधव नेपालका मान्छेहरूलाई हामीले विनम्रताका साथ भन्नुपर्छ, तिम्रो केपी ओलीले भन्दा हामी राम्रो शासन चलाउँछौँ। तिम्रो केपी ओलीले भन्दा हामी तिमीलाई समेटेर सँगसँगै लिएर जान सक्छौँ। किनकि कांग्रेस भनेकै सहिष्णुताको एउटा परिचय हो, कांग्रेस भनेकै मेलमिलापको एउटा परिचय हो, कांग्रेस भनेकै एउटा एकताको परिचय हो। यस्तो एकता, मेलमिलाप, सहिष्णुतामा विश्वास गर्ने पार्टीले सबैलाई लिड गरेर, सबैलाई नेतृत्व गरेर हामी अगाडि बढ्छौँ। त्यो तागत, त्यो क्षमता, त्यो ठूलो छाती नेपाली कांग्रेससँग छ। हामीले तलका मतदातासँग कुनै बहिर्भाव राख्नुपर्ने छैन। तलका मतदाता, उनका मतदाता पनि पिल्सिएका छन्। धेरै कांग्रेस मारिए जस्तै धेरै माओवादी पनि मारिएका छन्, तर मारिएका मानिसहरूको कुनै हिसाब किताब छैन। अङ्गभङ्ग भएका मानिसहरूको कुनै हिसाब किताब छैन। शहीदका परिवार भन्छन्, उनीहरू शहीद भन्छन्। आफ्नो युद्धमा प्रयोग भएर मारिएका मान्छेहरू, उनीहरूका परिवारको कुनै हिसाब किताब छैन। केही नेताहरूले चाहिँ पार्टीलाई प्रयोग गरेर, कार्यकर्तालाई प्रयोग गरेर, मतदातालाई प्रयोग गरेर मोज मस्ती गर्ने, सम्पत्ति कमाउने, जति सम्पत्ति भए पनि नपुग्ने द्रव्य पिचासको बाटोमा हाम्रा नेताहरू कृष्ण प्रसाद भट्टराईको कुरा गर्नुहोस् अथवा सुशील कोइरालाको कुरा गर्नुहोस् अथवा गिरिजाप्रसाद कोइरालाको कुरा गर्नुहोस्, उहाँहरू शक्तिमा बस्नुभयो, तर आफ्नो जीवन उत्तरार्धमा उहाँहरू इहलोकमा परमधाम जाँदै गर्दा उहाँहरूसँग कुनै सम्पत्ति थिएन। उहाँहरू सम्पत्तिको कहिल्यै लोभ मोह गर्नु भएन। आज प्रचण्ड हेर्नुहोस्, केपी ओली हेर्नुहोस्, यही मेयर हेर्नुहोस्, यहाँबाट जितेर गएका प्रदेशका मन्त्री हेर्नुहोस्, केन्द्रका मन्त्री हेर्नुहोस्, केवल भ्रष्टाचारमा लागेका छन्। उनीहरूको यो भ्रष्टाचारलाई पनि हामीले भण्डाफोर गर्ने, उनीहरूको भ्रष्टाचारलाई पनि जनताका बीचमा उदाङ्गो बनाउने यो काम गरौँ। हाम्रो सक्रियता, म फेरि आग्रह के गर्न चाहन्छु भने हाम्रो सक्रियता जरुरी छ, हाम्रो एकता जरुरी छ, हाम्रो आपसी विश्वास जरुरी छ।
पार्टी सबैभन्दा ठूलो हो भन्ने त्यो भावना जरुरी छ। यति भावना जागृत गर्न साथै नेपाली कांग्रेसलाई पुरै ताकतले आगामी दिनमा परास्त गर्न सक्ने छैन। यही विश्वास तपाईहरुका बीचमा व्यक्त गर्दै र तपाईहरुले पनि यही विश्वास दिनुभएको छ भन्ने कुरा त्यो ग्रहण गर्दै प्युठानबाट आगामी दिनमा नेपाली कांग्रेस जित्नेछ भन्ने एउटा विश्वासका साथै यो मेसोमा बाटोमा स्वतस्फूर्त ढंगले पनि यति ठूलो कार्यक्रम भेलाको आयोजना गर्नुभयो। त्यसका लागि आयोजक साथीहरूलाई, तपाईहरु उपस्थित सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। केन्द्रीय सदस्य बद्री पाण्डेजी